स्वागत छ तपाईहरु सबैलाई चलचित्र एक्सप्लेनरमा। र आज हामीले भन्न गइरहेको मुभीको नाम हो 10,000 BC। फिल्मको सुरुमा हामी ट्राइब ग्रुप यानि कि जनजातिको समूहलाई देख्छौं। यिनीहरूलाई यहाँ यागाल भनिन्छ, जो हिमाली क्षेत्रको फोस्टी माउन्टेनमा बस्ने गर्दथे र ठूला ठूला म्यामथहरूको शिकार गर्ने गर्दथे, जसलाई यिनीहरू मनक भन्थे। तर म्यामथहरू यी पहाडमा कमै आउन थालेका थिए र कहिलेकाहीँ त यिनीहरू आउँदैन थिए, जसको कारण यी जनजातिले भोकमरीको सामना गर्नु पर्थ्यो र यी कुरालाई लिएर सबै जनजातिहरू चिन्तित थिए। त्यस समूहमा एक सिनियर महिला यानि कि वृद्ध महिला हुन्छन्, जसलाई त्यस समूहका जनजातिले ठुली आमा भन्छन्। ती ठुली आमासँग यस्तो शक्ति थियो जुन शक्तिको माध्यमबाट उनी आत्माहरूसँग कुराकानी गर्न सक्दथिन्। जब उनीहरू कुनै समस्यामा पर्दथे, उनी आफ्नो पूर्वजहरूको आत्माहरूसँग सोध्थिन् कि यो समस्याको हल कसरी निकालिन्छ। ठुली आमा धेरैचोटि पूर्वजहरूको आत्मासँग जवाफ सोध्छिन्, तर आज उनलाई कुनै जवाफ मिल्दैन। तर एक राति जवाफ मिल्छ। यागालहरूले जङ्गलमा एउटी केटीलाई भेट्छन् जो आफ्नी आमाको लाससँगै हुन्छन्। उनीहरूले त्यो केटीलाई ठुली आमाकोमा लैजान्छन्। ठुली आमा यो केटीलाई हेर्दै भन्छन्, यो केटी हामीलाई ती 4 खुट्टे राक्षसहरूको चेतावनी दिन आएकी हुन्। ती 4 खुट्टे राक्षसहरूले हाम्रो समुदायलाई मासिदिनेछन्, तर यो त्यति बेला हुन्छ जब हामी हाम्रो अन्तिम शिकारमा जानेछौँ। ठुली आमाले यो पनि भन्छन् कि चिन्ता गर्नु पर्दैन, त्यति बेला एक नयाँ योद्धाको उदय हुन्छ र यो केटी उसैको पत्नी हुन्छ। ती दुवै मिलेर यागालहरूलाई एउटा नयाँ युगमा लैजानेछन्, जहाँ यागालहरूले कहिले पनि भोकमारीको सामना गर्नुपर्ने छैन। यहाँ हामी थाहा पाउँछौँ कि त्यो केटीको नाम एभिलेट हुन्छ। त्यस जनजाति समूहमा एक डिले नाम गरेको केटा हुन्छ, जसले एभिलेटलाई धेरै मन पराउन थालेको हुन्छ। यहाँ ठुली आमाको कुरा सुनेर डिलेको बुवालाई धेरै चिन्ता हुन्छ। उनीसँग एउटा सेतो भाला थियो, किनकि उनीहरू शिकार गर्न जाँदा उनीले पहिला शिकार गर्ने गर्दथे। डिलेको बुबा यागालहरूको मुखिया पनि थिए। डिलेको बुबाले एउटा यात्रा सुरु गर्ने निर्णय गर्दछन् र एक रात आफ्नो साथीलाई भन्छन्, म जानुपर्छ, हामीले अन्तिम शिकारको पर्खाइ गर्नु हुँदैन। मलाई यो बाजा दिनुहोस् कि तपाईँले यसबारे कसैलाई केही पनि भन्नुहुने छैन। म किन यहाँबाट हिँडेर यो कारण पनि कसैसँग खुलासा गर्नुहुने छैन। साथीले हुन्छ भन्छन्। उनी आफ्नो सेतो भाला साथीलाई दिएर आफ्नो गन्तव्यतिर लाग्छन्। अब हामी अर्को सिनमा देख्छौँ, डिलेको बुबा त्यहाँ नभएपछि सबैले डिलेलाई खिल्ली उडाउन थालेका छन्। हाम्रा बाबा अगुवा हुन्। हरेक मान्छेले यो सोचेका थिए कि ठुली आमाको भविष्यवाणीले डराएर उनका बाबाले गाउँ छाडेका थिए, तर यथार्थ यसको ठिक उल्टो थियो, जुन डिलेको बुबाको साथीलाई बाहेक अरू कसैलाई थाहा थिएन। त्यहाँ एमिली र डिले एक्लो महसुस गर्छन्, किनभने उनीहरूलाई कसैको सहायता चाहिएको हुन्छ। त्यसैले तिनीहरू एकअर्कासँग मित्रता गाँच्छन्। समय बित्दै जाँदा उनीहरू एकअर्कालाई माया गर्न थालिसकेका हुन्छन्। धेरै वर्ष बितिसकेको हुन्छ। डिले र एभिलेट अब हुर्किसकेका देखाइन्छ। एकचोटि म्यामथहरू फेरि त्यस क्षेत्रमा देखा पर्छन्। यागालहरूमाझ यो निर्णय गरिन्छ कि एभिलेटको बिहा उसैसँग हुन्छ जसले पहिलो शिकार गर्दछ। जो पहिलो शिकारी व्यक्ति हुनेछ उसलाई सेतो भाला पनि प्रदान गरिनेछ। सँगसँगै उनीहरूलाई आदिवासीको प्रमुखको रूपमा पनि छनौट गरिनेछ। एभिलेटले डिलेलाई भन्छन्, यहाँबाट जाउँ हामी अनि बिहे गरौँ। डिलेले भन्छ, म भाग्नेवाला छैन, मेरो बुवा जस्तै भगुवा हुनेवाला छैन। हेर्दै जाऊ, म तिमीलाई विवाह गर्नेछु र जङ्गली हात्तीको शिकार पनि म नै गर्नेछु। सबै जनजातिहरू म्यामथहरूको शिकार गर्न जान्छन्। तिनीहरूले डोरीको जालमा एउटा ठुलो म्यामथलाई फसाउन सफल हुन्छन्, तर त्यो म्यामथले डोरी चुराउँदै डोरीको जालै लिएर दौडिन्छ। सबै जनजातिले त्यो डोरीको जाल समात्छन्, तर म्यामथ तीव्र गतिमा दौडिरहेको हुनाले डोरीको जाल सबैले एक एक गरी छोडिदिन्छन्। यहाँ डिले मात्र थियो जसले अझैसम्म डोरीको जाल समातिरहेको थियो। म्यामथले डिलेलाई तान्दै पहाडको चुचुरोमा ल्याउँछ र त्यो विशाल म्यामथले डिलेलाई आक्रमण गर्छ। डिलेले उसलाई भाला प्रहार गर्छ, तर यसले म्यामथलाई कुनै असर गर्दैन र फेरि म्यामथले डिलेलाई आक्रमण गर्न आउँदछ। त्यति बेला डिलेको भाला अड्किन्छ र ऊ भाग्न थाल्छ। म्यामथको घाँटी त्यही भालामा पर्छ र म्यामथ मर्छ। त्यसैबीच सबै जनजातिहरू पनि त्यहाँ आइपुग्छन्। डिलेले एक्लै यो विशाल म्यामथलाई मारेको देखेर उनीहरू छक्क पर्छन्। यसको समीक्षामा सबै उपस्थित हुन्छन् र सेतो भाला डिलेलाई दिइन्छ र सम्झौता अनुसार एभिलेट डिलेलाई उपहार दिइन्छ। दुवैको बिहे हुने तय भएको हुन्छ, तर डिले एक तथ्य सोचेर निकै दुखी देखिन्छ। आदिवासीहरूले सोचिरहेका थिए कि उसले जालको पकड गुमाएको थिएन। वास्तवमा यस्तो हुँदैन। उसले पनि डोरीको जाल छोडेको थियो, तर उसको हात संयोगवश डोरीमा अल्झिरहेको थियो। यसै कारणले उसले सेतो भाला फिर्ता गरिदिन्छ। उसले एभिलेटलाई भन्छ, मैले त्यो म्यामथको शिकार गरेको होइन, त्यो म्यामथ आफै मेरो भालामा फसेर मरेको हुनाले मैले त्यो सेतो भाला फिर्ता गरेको हुँ। एभिलेट डिलेसँग रिसाउँछिन्, जसकारण तिनीहरू एकअर्कासँग अलग हुन्छन्। त्यही रात केही घोडासवारहरूले डिलेको समूहलाई आक्रमण गर्छन् र उनीहरूलाई कैद गरेर उनीहरूसँगै लिएर जान्छन्, जसमा एभिलेट पनि बन्दी भएकी हुन्छन्, तर डिले र उनका केही साथीहरू भने बचेका हुन्छन्। डिलेले भन्छ कि सबै बन्दी जनजातिहरू र एभिलेटलाई फिर्ता ल्याउनेछु भनेर कसम खान्छ। यसै क्रममा डिलेको साथीले भन्छ, यी घातक पहाडहरूबाट गएकाहरू आजसम्म कोही फर्केर आएका छैनन्। डिलेले भन्छ, हमलाकारीहरू पनि त्यही पहाडबाट आउँछन् र जान्छन् अनि हामी पनि जान सक्छौँ र आउन सक्छौँ। अब डिलेले तिनीहरूलाई पछ्याउने योजना बनाउँछ र त्यसपछि डिले र उनका साथीहरू घोडाहरूको पाइला र जनजातिहरूको पछि लाग्दै उनलाई पछ्याउँदै अगाडि बढ्दछन्।
तर तिनीहरूको लागि यो एक खतरनाक यात्रा थियो। तिनीहरू हरेक मुस्किलको सामना गर्दै यात्रा तय गर्दछन् किनभने तिनीहरूले आफ्ना मानिसहरूलाई सुरक्षित फिर्ता ल्याउनु पर्ने थियो। तिनीहरू पहाडको विपरीत छेउमा पुग्दछन् जहाँबाट जमिन सुरु हुन्छ। डिले र उनका साथीहरू अगाडि बढ्दै जङ्गलमा जान्छन् जहाँ तिनीहरूले आफ्नो जनजाति र एब्लेटको सबै मानिसहरूलाई देख्छन् जसलाई बन्धक बनाएर यहाँ ल्याइएको थियो। डिलेले आफ्ना केही जनजाति र एब्लेटलाई रातमा छुटाउन सफल हुन्छ तर ती मानिसहरूले तिनीहरूलाई फेरि समात्न सफल हुन्छन् जसले तिनीहरूलाई दास बनाएर ल्याएका थिए। उनीहरूबाट डिलेहरूका केही साथी पनि घाइते भएका हुन्छन्। डिले यहाँ आफ्नो घाइते साथीलाई तान्दै जान्छ। अलि अगाडि गएपछि तिनीहरूलाई भोक लाग्छ त्यसैले डिले शिकार गर्न जान्छ तर डिले एउटा खाल्डोमा फस्न पुग्छ जहाँ धेरै जनावरहरू पहिले नै फसेका थिए र यहाँ एउटा विशाल र जङ्गली दाँत भएको बाघ पनि फसेको हुन्छ जो बोल्न सक्ने थियो। यहाँ पानी पर्न थाल्छ र दाँत भएको बाघ डुब्न थाल्छ तर डिलेले यसलाई डुबेर मर्नबाट बचाउने निर्णय गर्छ। डिले दाँत भएको बाघलाई भन्छ म तिमीलाई एक शर्तमा छोडिदिन्छु, तिमीले मलाई मार्न पाउने छैनौ यानि कि तिमीले मलाई खाने छैनौ। डिलेले दाँत भएको बाघलाई मद्दत गरेर त्यहाँबाट निकाल्छ र बाघ उसलाई शिकार नगरी त्यहाँबाट जान्छ। डिले पनि खाडलबाट बाहिर निस्कन्छ र आफ्नो घाइते साथीलाई भेट्न जान्छ। उसले डिलेलाई भन्छ मैले हिजो राति यहाँ कोही चिच्चाएको सुनेको थिएँ अनि तिनीहरू दुवै त्यहाँबाट लाग्छन् जहाँ चिच्चाएको आवाज सुनिएको थियो। त्यहाँ गएर थाहा हुन्छ कि त्यो गाउँमा कसैले हिजो आक्रमण गरेको थियो। उनीहरूलाई गाउँका आदिवासीहरूले घेरा हाल्छन् र ती जनजातिहरूले तिनीहरूलाई मार्न नै लागेको हुन्छन्। तब त्यहाँ त्यो दाँत भएको बाघ देखा पर्छ जसलाई डिलेले हिजो उद्धार गरेको थियो। दाँत भएको बाघ देखेपछि सबै आदिवासीहरू उनीहरू डराउँछन् र त्यो दाँत भएको बाघ डिलेतर्फ आउँछ। डिलेले भन्छ म तिम्रो उद्धारकर्ता हुँ, मलाई चिन्यौ। दाँत भएको बाघले डिलेलाई कुनै हानि नगरी त्यहाँबाट जान्छ। त्यो देखेर जनजातिहरू छक्क पर्छन्। तिनीहरूले डिले र डिलेका साथीलाई लगेर खाना खुवाउँछन्। डिले तिनीहरूलाई सोध्छ तपाईहरूले हाम्रो भाषा कसरी बुझ्नुहुन्छ? उनीहरू भन्छन् धेरै पहिले यहाँ एकजना मानिस आएका थिए, त्यो मान्छे आश्रय खोज्न यहाँ आएको थियो अनि हामीले तिम्रो भाषा त्यो मान्छेबाट सिकेको हो। यहाँ यो खुलासा भएको हुन्छ कि त्यो व्यक्ति अरू कोही नभएर डिलेको बाबा हुन्छन्। डिलेले सोध्छ त्यो मान्छे अहिले कहाँ छ? उनीहरू भन्छन् त्यो मानिसलाई भूतले लगेको छ अनि हाम्रा केही साथीहरू पनि साथमा छन्। त्यो त्यस्तो ठाउँ हो जहाँबाट आजसम्म कोही पनि जिउँदै फर्केका छैनन् र अब हामीलाई त्यहाँ लैजाने तिमी नै हो। डिले सोध्छ किन म? त्यो जनजातिले भन्छ एकजना मानिस हामीलाई भेट्न आउनेछ जसले हाम्रो भविष्यवाणी अनुसार दाँत भएको बाघसँग कुरा गर्नेछ र त्यो मानिसले हाम्रो मानिसलाई बचाउनेछ। ती जनजातिहरूले नजिकैका जनजातिहरू दाँत भएको बाघसँग कुरा गर्ने मानिस आएको खबर फैलाउँछन्। डिलेको साथी भन्छ म आज तिम्रो सामु एउटा रहस्य खोल्छु। वास्तविक यो हो तिम्रो बाबा कसैसँग डराएर भाग्नु भएको थिएन। उनी आफ्नो आदिवासीहरूको बाँच्नको लागि आश्रय खोज्न गएका थिए ताकि हाम्रा आदिवासीहरू भोकमरीबाट बच्न सकुन्। डिले उसलाई सोध्छ तपाईले मलाई यो पहिले किन भन्नु भएन? उनी भन्छन् यो गोप्य कुरा कसैले अगाडि खोल्न तिम्रो बाबाले मनाइ गर्नुभएको थियो किनभने यो यथार्थ थाहा पाएपछि जनजातिका सबै मानिसहरू एक एक गरेर त्यो ठाउँ छोड्नेछन् र भाग्नेछन्। यसकारण उनले मलाई यो कुरा गोप्य राख्न भनेका थिए। त्यसपछि ती जनजातिहरू पनि डिले सँगसँगै पहाडमा जान्छन्। तिनीहरू खोलाको नजिक पुग्छन् र देख्छन् कि उनीहरू आदिवासीलाई डुङ्गामा हालेर कतै लगिँदै थियो र यहाँनिर डिलेले उनीहरूका साथीहरूसँग डुङ्गा नहुँदा यात्रा गर्न सक्दैनन्। त्यसैले तिनीहरू पैदल यात्रा गर्ने निर्णय गर्छन् तर पैदल यात्रा गर्न निकै गाह्रो हुन्छ किनभने यो एउटा ठुलो मरुभूमि हुन्छ जहाँ उनीहरू यात्राको लागि निस्कनु पर्छ र तिनीहरू भन्दा अघि त्यो मरुभूमि कसैले पनि पार गर्न सक्षम भएका थिएनन्। तर डिले हिम्मतसँग भन्छ हामी जसरी पनि यो मरुभूमि पार गर्नेछौँ र हामी हाम्रा मान्छेहरूलाई रिहा गरेर फिर्ता ल्याउनेछौँ। त्यसैले तिनीहरू आफ्नो गन्तव्यमा अगाडि बढ्दछन्। धेरै दिनको यात्रा गरेर अन्तमा मरुभूमिको अन्तिम छेउमा पुग्दछन्। उनीहरू देख्छन् कि त्यहाँ ठुल्ठुला पिरामिडहरू निर्माण भइरहेका छन्। पिरामिड निर्माण गर्नका लागि जनजातिलाई गुलाम बनाएर यहाँ लिएर आउने गरिन्छ। त्यो ठाउँमा स्थानीय बासिन्दाहरूको भन्दा उनीहरूको दासहरूको संख्या धेरै हुन्छ। त्यहाँ एउटा लिडर हुन्छ र तिनीहरू आफ्नो लिडरलाई गड भन्ने गर्दछन्। तिनीहरू भन्छन् कि तिनीहरू यहाँ आकाशबाट उडेर आएका थिए। तिनीहरूका देवताले तिनीहरूको सामु आफ्नो मुख कहिले पनि देखाउँदैन थिए र सधैँ पर्दाको पछाडि बस्ने गर्दथे। तिनीहरूका भगवानले आफ्ना शिष्यहरूलाई आदेश मात्र दिने गर्दथे जुन आदेश यस्तो हुन्छ कि दासहरूले जति सक्दो चाँडो काम गरून्। डिले र डिलेलाई सहयोग गर्न आएका आदिवासीका प्रमुख तिनीहरूको दासहरूको शिविरमा जान्छन्। एकजना मानिसलाई तिनीहरूको अगाडि ल्याइन्छ जो आँखा नदेख्ने हुन्छ। त्यो मानिसले डिलेलाई भन्छ कि तीन देवताहरू मध्ये एक मात्र देवता जीवित छ। डिले सोध्छ उसको अन्त्य कसरी हुनेछ? उनी भन्छन् शरीरमा खास छाप हुने मानिससँग भगवानहरू डराउँदछन् र त्यो चिन्ह आकाशमा देखिने चिन्हहरू जस्तै देखिन्छ। भविष्य अनुसार यो मानिसहरूले सबै जनजाति र सबै दासहरूलाई उद्धार गर्नेछ। डिलेलाई सोधिन्छ कि तिम्रो शरीरमा त्यस्तो कुनै निशान छ? डिलेले यसको जवाफ दिँदैन र डिलेलाई यहाँ थाहा हुन्छ कि उसको बाबाको मृत्यु भइसकेको छ। ती मानिसहरूले उसलाई मारेका रहेछन् जसले आफ्ना जनजातिहरूलाई दास बनाएर यहाँ ल्याएको थियो। त्यसपछि डिले र तिनका साथीहरू आफ्ना मानिसहरू कहाँ फर्कन्छन् तर उनीहरू केही व्यक्तिको शङ्काको घेरामा पर्दछन् र उनीहरू
बीच झडप सुरु हुन्छ। डिलेको साथी यस लडाईँमा मर्छ। उसले आफ्नो मृत्यु अघि त्यो सेतो भाला डिलेलाई हस्तान्तरण गर्दछ र अब डिले सबैको बदला लिन चाहन्छ। ऊ सबैलाई उद्धार गर्न चाहन्छ। ती मानिसले देख्छन् कि एबलेटको हातमा दागहरू छ। यी दागहरू आकाशमा देखिने चिन्हहरू जस्तै थिए। भविष्यवाणी अनुसार त्यो निशान एबलेटको हातमा पत्ता लागेको थियो। ती घाउहरू देखेर सबै मानिसहरू डराउँदछन्। तिनीहरूले आफ्नो देवताकोमा एबलेटलाई ल्याउँदछन् किनभने त्यो दाग भएको व्यक्तिले यी दासहरूलाई छुटकारा दिनेछन्, तिनीहरूलाई बचाउनेछन्। ती मानिसहरूले आफ्ना देवतालाई भन्छन् यहाँ उनको पछाडि एउटा शिकारी पनि आउँदैछ। भोलिपल्ट बिहान डिले र तिनका साथीहरू कामदारको भेषमा आफ्नो मानिसहरूमाझ मिसिन्छन्। डिलेका मानिसहरूले युद्धको घोषणा गर्छन्। यहाँ म्यामथहरू पनि छन् जो यताउता दौडिन थाल्छन् र त्यहाँ ठुलो अशान्ति सुरु हुन्छ। तिनीहरूको भगवानको आदेश हुन्छ कि एबलेट बाहिर लैजाऊ र यदि श्रमिकहरू रोकिएनन् भने एबलेटलाई मारिदिनु र एबलेटलाई बाहिर ल्याइन्छ। तर डिले र तिनका मानिसहरूले एबलेट देखेर रोकिन्छन्। त्यसपछि तिनीहरूका देवता त्यहाँ आइपुग्दछ र सबै निहुरिन्छन्। एकजना देवताको मानिसले सबैलाई भन्छ यो केटीलाई जो पहिले यहाँबाट सधैँका लागि लैजान सक्छ र हामी उसलाई केही पनि गर्ने छैनौँ। डिलेले भन्छ म एबलेटलाई त मसँग लिएर जान्छु तर मेरो अरू साथीहरूको के हुन्छ? देवताका मान्छेले भन्छ तिनीहरू अबदेखि हाम्रा दास हुन् र हाम्रा लागि काम गर्छन्। डिलेले यो कुरा मान्दैन। उसले त्यो सेतो भाला देवतालाई ताकेर हान्छ। भाला उसको छाती हुँदै ढाडबाट पार हुन्छ। डिलेले सबैलाई भन्छ हेर ऊ पनि हामी जस्तै मान्छे हो। उसको पनि रगत आउँदछ, ऊ पनि मर्दछ। त्यसपछि दुवै जनजातिबीच युद्ध सुरु हुन्छ र डिलेका मानिसहरूको यस युद्धमा विजय हुन्छ। तर त्यस जनजातिको एकजना मानिस जसले तिनीहरूलाई बन्दी बनाएर यहाँ ल्याएको थियो उसले एबलेटलाई ताकि तीर हान्छ र उसको मृत्यु हुन्छ। डिलेले एबलेटलाई तीर हान्ने मानिसलाई मार्दछ र आफ्नो मान्छेहरूको बदला लिन्छ। डिले आफ्नो जनजाति र अरू सबैलाई बचाउन यहाँ आएको थियो तर यो समयमा उसले आफ्नो प्रियजनहरू गुमाएको छ। बुढी आमा जसले आफ्नो शक्तिहरूद्वारा उनीहरूलाई हेरिरहेकी र शक्ति प्रदान गरिरहेकी थिइन्। यहाँ बुढी आमाले एबलेटको जीवन फिर्ता ल्याउन आफ्नो बलिदान दिन्छन्। एबलेट पुनर्जीवित हुन्छन् र आफ्नो जनजातिका मानिसहरू जसले तिनीहरूलाई आश्रय दिएका थिए तिनीहरूले डिलेलाई केही बिउ दिँदछन्। उनी भन्दछन् यी बिउहरू तिम्रो गाउँमा लगेर उब्जाउ भन्ने चाहना थियो तिम्रो बुवाको। डिलेले त्यो बिउ आफ्नो गाउँमा लगेर छर्छ र तिनीहरूबाट बिरुवाहरू बढ्न थाल्छन्। त्यसपछि तिनीहरूले भोकमारीको सामना कहिले गर्नु पर्दैन र यो दृश्य सँगसँगै चलचित्र खुसी खुसी समाप्त हुन्छ।